कमेन्ट बक्समा भन्नुहोस् ल, टु फलो भन्नु हुँदैछ युडिसी सरले चाहिँ यहाँनिर कमेन्टमा भन्नुहोस् टु फलो हुन्छ कि डु फलो ल छिट्टो भन्दा। हेलो गुड मर्निङ भ्युवर्स, वेलकम ब्याक टु माई च्यानल। सो इट्स मिस सिलाया खब्लक। सो आज फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। सो आजको ब्लग चाहिँ स्टार्ट भइसकेको छ गाइज, अनि आज चाहिँ वेल गोइङ टु अफिस होइन। सो ड्युटी जाँदै गर्दाखेरि चाहिँ बाटो मेरो यस्तो छ, अलिक अलिकति अलिअलि शीतल शीतल छ, तर ओभर घाम लागिरहेको छ होइन। यहाँ सुन्नुहोस् न, तपाईँले सुन्नु सक्नुहुन्छ होला, अब ऊ माथि चाहिँ धानहरू रोपिरहेको छ नि त, अन्त धान रोपेको ठाउँमा चाहिँ यसरी यो आवाज सुन्नुहुँदैछ नि तपाईँले च्याँ गरेर। यो चाहिँ एउटा भिलेज, अब एउटा गाउँ बस्तीमा यो के भन्छ, यो किराहरू किरा फटेङ्ग्राहरू कराएन भनेदेखिको चाहिँ गाउँ बस्ती नै होइन होइन। अन्त यसरी कुकुरहरू पनि कुदिरहेको हुन्छ नि त गाउँ बस्तीतिर चाहिँ, अन्त त्यस्तै हुन्छ गाइस होइन। सो आजको ब्लग चाहिँ मेरो त्यही हुन्छ, अब ड्युटी जाँदैछु होइन, अब कुकुरसँग के भेट हुन्छ अनि अब के गर्ने हो गएर होइन, त्यो कुराहरू पनि तपाईँलाई देखाउँछु। अनि विशेष चाहिँ मर्निङको अलिकति बिजी नै हुन्छ सेड्युल, अनि आज चाहिँ अलिकति फ्री भएर म चाहिँ एभ्री मर्निङ मतलब एभ्री डे नै हामी लन्च लान्छ होइन। अन्त हाम्रो लन्चको चाहिँ टिम छ, अनि हामी पहिलातिर चाहिँ हामी क्यान्टिनमै खान्थ्यौँ होइन। अन्त क्यान्टिनमै खाँदाखेरि चाहिँ बेसी जङ्क फुड खाएर कतिचोटि बिमारहरू हुँदाखेरि चाहिँ प्रब्लम हुन्थ्यो नि त। अन्त अब ला खानु अब बानी भइसकेको हुन्थ्यो होइन, अन्त खानु पनि पर्ने, अन्त अब नखाँदा पनि सबैले खाने, अन्त खाँदाखेरि पनि आफूलाई हेम्पर गर्ने होइन, अन्त के गरौँ गरौँ हुन्थ्यो नि त। अन्त त्यतिकै बिस्तारै चाहिँ हामीले के सोच्यो भन्दा चाहिँ होइन, हामीले चाहिँ अब घरबाट लन्च ल्याउनुपर्छ ल भनेर भन्थ्यो। अन्त पहिला चाहिँ हामीलाई गाह्रो पऱ्यो होइन, लन्चहरू बोक्नु, टाइममा कुनै के मिलाउनु, सब्जीहरू अब त्यही हो गाउँ बस्तीमा कस्तो सब्जीहरूको कति दुःख हुन्छ होइन। अन्त त्यही हो, अब घरमा त जोसुकै भइहाल्छ नि त। अन्त अब यसो अफिसहरू जाँदाखेरि त अलिकति दुई चार जस्तो सब्जी बोक्नै मनपर्छ आफूलाई पनि होइन, सेयर गरेर खानुपर्ने हुन्छ अनि मजा आउँछ नि त त्यस्तो गरेर चाहिँ। अन्त त्यस्तै हुन्थ्यो, अनि मैले चाहिँ लन्च भएको छु, अनि आज चाहिँ अलिकति हतार भएको कारणले गर्दाखेरि चाहिँ होइन, मैले चाहिँ के भन्छ माम मात्रै बोकेको छु नि त। अन्त कोही बेला हामी चाहिँ माम सब्जी फ्रुट्सहरू पनि बोक्छ होइन, अन्त आज चाहिँ अब बिकेनानाकै खान्छु होइन, सोचिरहेको छु सब्जी चाहिँ। अन्त डौडेन दिदीहरूले पनि ल्याइहाल्छ, बिकेनाना चाहिँ बेसी ल्याउनुहुन्छ नि त जहिले। अन्त त्यतिकै अब नानाहरूसँग खान्छु भनेर चाहिँ सोचिरहेको छु। अन्त आज चाहिँ अलिकति हतार भएको कारणले गर्दाखेरि चाहिँ मैले बनाउनै भ्याइनँ नि त, चाहिँ यहाँ पुगिसकेको छु होइन। अन्त अरू बेला चाहिँ नाम्ची सर्भिसहरू पनि भेट्छु होइन। अन्त पहिला चाहिँ प्रायः अस्तितिर चाहिँ नाम्ची सर्भिस मेरो अलिकति मर्निङमा काम हुन्थ्यो नि त माथि, अन्त त्यो भएर चाहिँ नाम्ची सर्भिसमै जान्थ्यो, अनि अहिले चाहिँ वेल दादासँगै जान्छु म होइन, किनभने एउटा टाइमिङ ठिकै टाइमिङ रहन्छ। अनि म यसरी जाँदा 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 नि गाइस, अन्त भाइ हाम्रो यहाँनिर उमेश भाइ चाहिँ माथि नाम्ची ड्युटी जान्छ नि त, अन्त ऊ जाँदाखेरि चाहिँ नानीलाई पुऱ्याउने टाइम पनि हुन्छ, ठिक्कै नानीलाई पुऱ्याउँदै गरेको हुन्छ नि त, अन्त म पनि उसँगै जान्छु होइन। म चाहिँ यसरी बाटोमा हिँड्दै गरेको हुन्छ, अन्त उसको स्कुटी टक्कै आउँछ होइन, अन्त उसले पनि मलाई टक्कै रोकिदिन्छ, अन्त म पनि परसम्म जान्छु। अन्त सो अब यति चाहिँ भाग्यमानी नै भनौँ न, कतिजना त कति हिँडेर जान्छ होइन, तर म चाहिँ हिँड्नु पर्दैन, सट्टै आउँछ। अब चाहेको भए मैले त्यही पनि पर्खिनु सक्थेँ होइन, तर मलाई गाइस होइन पहिलादेखिकै म भन्छु, कतिचोटि चाहिँ मलाई हिँड्नै मनपर्छ, तर मेरो हेल्थको प्रब्लम अब खुट्टाहरूको प्रब्लमले गर्दाखेरि चाहिँ म बेसी हिँड्दिनँ नि त, अन्त त्यो भएको कारणले गर्दा चाहिँ त्यस्तै हुन्छ गाइस हो, मजा हुन्छ गाइस। वेल धानबारी चाहिँ यस्तो हुन्छ होइन, यस्तो छ यहाँनिर चाहिँ, यहाँनिर चाहिँ नानीहरूको अब यसरी के भन्छ गाडी पर्खिरहेको छ नि त, अन्त म्याट्रिक एकाडेमीको गाडीहरू होइन यसरी हुन्छ। अन्त यहाँनिर चाहिँ यस्तो छ गाइस होइन, हेर्दै गर्नुहोस्। जय मसी सुना, जय मसी ज्याफ्रिन, जय मसी औ क्रिस्टु, क्रिस्टु जय मसी, ला कहाँ लडाइँ पठायो यसरी चढिसकेको छु। अन्त जहिले भाइले चाहिँ मलाई यहाँनिर यहाँ पिकअप गर्छ नि त, अन्त चाहिँ भाइले उपर मलाई ड्रप गर्छ होइन। हेलो, हेर्दै गर्नुहोस् अपडेटहरू यस्तै हुन्छ गाइस। सो गाइस म चाहिँ यहाँसम्म आइसकिसकेको छु होइन, अब दादालाई वेट गर्ने हो, अन्त सुहामा त जान्छु, त्यहाँदेखिको हेर्दै गर्नुहोस् यस्तै छ अपडेटहरू, डे बाई डे कसरी चल्छु होइन, कतिवटा गाडीलाई ट्रान्सफर गरेर आउनुपर्ने हुन्छ नि त, सो त्यो भएकोले गर्दाखेरि चाहिँ ल। गुड मर्निङ,
भवेन्सहरू पनि आइसकिसकेको छ होइन. भवेन्स गाडीमा जाने कि स्कुटीमा? गाडीमा जाउँ न औ. स्कुटीमा जान्छु भन्छ उसले चाहिँ होइन जहिले. गाडीमा जाउँ ल आज चाहिँ. हम लोग ऐसा करके जा रहे हैं. इधर देखो ना फोन पे. से हेलो. हम इस अवसर जाते हैं स्कूटी में है ना. बॉबिन से यहाँ रेस्ट्रो भर बस रख सो हम लगी सकते हामी चाहिँ यो बाटो जाँदैछौँ होइन. यहाँ क्लबहरूको छेउमा आएर चाहिँ मलाई कस्तो डर लाग्छ नि त. यहाँनिर चाहिँ मलाई एकदम फोबिया भइसकेको जस्तो भएर चाहिँ यहाँनिर चाहिँ मलाई क्या डर लाग्छ. बाटोहरू पनि यस्तो छ होइन. अस्तितिर त झन् क्या डेन्जर थियो. सधैँ राम्रो बाटो आइपुग्दा चाहिँ एकदम खुसी लाग्छ मलाई चाहिँ. सट्टै अफिसमा आइपुग्यौँ नि त हामीहरू चाहिँ अहिले चाहिँ यहाँ काम हुँदो रहेछ. सो गाइस अब चाहिँ हाम्रो एन्ट्री भइसकेको छ. सो गाइस अब चाहिँ हाम्रो एन्ट्री भइसकेको छ होइन. कपाल चाहिँ अब स्कुटीमा हिँडेर फुर उडिहाल्छ नि त. अन्त त्यो भएकोले गर्दा त्यसै माथि एकदम झरिरहेको छ नि त. अन्त अब त्यस्तै छ गाइस होइन. अन्त अब हेर्दै गर्नुहोस् आजको दिन कसरी बित्छ. अब एटेन्डेन्स गर्नु आउँछु त अब मात्रै पो तपाईँसँग बात गर्छु ल. फर्स्ट एटेन्डेन्स गर्नु चाहिँ गइहाल्नु पर्यो किनभने अहिले भरे बिर्सिन्छ नि त काम गर्दा गर्दा. त्यो भएर चाहिँ अब फर्स्ट निस्किहाल्छु होइन. यहाँ आइपुगेर चाहिँ अब कस्तो शीतल हुन्छ हो. शीतल छ नि त यहाँनिर चाहिँ. विशेष गरी प्लान्टै प्लान्टले भरेको छ. गुड मर्निङ. फर्स्ट एटेन्डेन्स गरिहाल्ने हो नि त. सो गाइस आज चाहिँ एकदम यहाँनिर 9:10 मात्रै हुँदैछ. ए 9:15 9:10 हुँदो रहेछ. अन्त आज चाहिँ मैले के सोचेको छु भन्दा चाहिँ छिटो छिटो आएर छिटो छिटो त्यो नयाँहरूको स्यालेरी चाहिँ बनाउँछु भनेर सोचिरहेको छु. अब दसैँ पनि आइसक्यो होइन. बिचराहरू 6-7 महिना भइसक्यो. अब भर्खर भर्खर कम्प्लिट आज र भोलिमा चाहिँ कम्प्लिट एन्ट्री गरिसकेर चाहिँ स्यालेरी बनाइहाल्छु होइन. अन्त सबैजना पनि खुसी हुन्छ नि त. अब बिचरा उनीहरूको पनि अब घरहरू चल्नुपर्ने हुन्छ. अन्त त्यो भएकोले गर्दाखेरि चाहिँ गाइस होइन. अन्त छिटो छिटो काम गर्नेवाला छु. आज चाहिँ मैले होइन यसरी अब मेरोमा 3 टाइम मात्रै फाइल रहेको छ होइन. सकिसकेको छु अलमोस्ट. अन्त आज चाहिँ बिहानदेखिकै गरेर अन्त अरू अरू कामहरू पनि छ. अन्त अलिकति टाइमलाई छिटो कभर गरिकन चाहिँ मैले उनीहरूको काम गरिरहेको छु होइन. जतिसक्दो चाहिँ छिटो गर्ने नै ट्राई गरिरहेको छु. अनि अस्तिदेखिको लागि परिरहेको छौँ हामीहरू होइन. अन्त आज चाहिँ कम्प्लिट गरिकन म चाहिँ भट्टाभट्टी बनाउने भनेर सोचिरहेको छु गाइस होइन. अन्त त्यस्तै छ अब बिजी लाइफ. कोही बेला बिजी भइहाल्छ कोही बेला फ्री भइहाल्छ. त्यस्तै हो कामहरू. अन्त आज चाहिँ म एकदम बिहानदेखिकै आएर खट्छु भनेर सोचिरहेको छु. सो हेर्दै गर्नुहोस् के हुन्छ ल. काम गर्छु फर्स्ट. अन्त अहिले भरे अरू हामीहरू घुमेको चाहिँ भरे देखाउँछु ल. अहिले चाहिँ काम गर्नु बसेको यो टाइम चाहिँ मैले काम गरेको हो. अनि तपाईँहरूलाई मैले यो चाहिँ सो गरेको छुइनँ. कतिवटा सिक्रेट हुन्छ. आज चाहिँ माधव सरले हामीलाई कोल्ड ड्रिङ्क्स ल्याइदिनु भएको छ होइन. आज्ञा सोनामले चाहिँ यहाँ सर्भ गर्नुहुँदैछ. विनोद दादा चाहिँ उयस के भन्छ कोक हुँदाहुँदै स्प्राइटै खानुहुने अरे हो. कहिले खानुहुँदैन अरे नि त. अन्त त्यो भएकोले गर्दा चाहिँ आज्ञा सोनाम त भट्टाभट्टी सर्भ गर्नु थालिहाल्यो नि त. थ्याङ्क यू सर. खोल्नुहोस् न. केटाहरू खाने बेलामा यस्तो राम्रो राम्रो कुरा खाने बेलामा कोही हुँदैन. आगै नखाने हो. टु फलो हुँदैन हौ. डु फलो भन्नुपर्छ हौ. आज्ञा हाम्रो युडिसी सर हो टु फलो भन्दैछ गाइस. यसमा चाहिँ तपाईँले के कमेन्ट गर्नुहुन्छ हो. तल कमेन्ट बक्समा भन्नुहोस् ल. टु फलो भन्नुहुँदैछ युडिसी सरले चाहिँ यहाँनिर. कमेन्टमा भन्नुहोस् टु फलो हुन्छ कि डु फलो ल. छिटोभन्दा छिटो गर्नुहोस् है गाइस. अहिले चाहिँ हाम्रो छुट्टी भइसकेको छ होइन. अन्त एकदम पानी आएकोले गर्दा एकदम वेदर चाहिँ कुहिरो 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 भइरहेको छ.
अन्त सो अब चाहिँ म घर जानेछु। सो फाइनली गाइस म चाहिँ अहिले घर जस्ट आइपुगेँ होइन आँगनमा। अन्त अहिले चाहिँ के छ भन्दाखेरि एकदम पानी आएकोले गर्दाखेरि वेदर पनि कस्तो भइरहेछ नि त, पुरा फगी लागिरहेको छ होइन। अन्त जस्तो आउँदै थियो आउँदा आउँदै करेन्टले चाहिँ चिक्कन धुँदो रहेछ। दान देवनले चाहिँ चिक्कन धुँदो रहेछ होइन, कुखुराहरू यसरी वरिपरि राखेर होइन। अन्त म चाहिँ सट्टै आइपुगेँ, उफ गरम गरम पनि भयो। फाइनली अब चाहिँ म रुमभित्र पसेँ गाइज होइन, यस्तै छ, कस्तो गरम भयो। ला कराई खाइसकेछ गरन के भएको, आउनु पनि पाइन राम्रोसँगले, काम लगाइहाल्यो गाइस केटीले गर्ने काम अनि केटाले गर्दाखेरि कुनै कस्तो घिन लाग्दो भनेको हौ।